नमस्कार। आज म अङ्गीकृत नागरिकताको विषयमा केही कुराहरू राख्न गइरहेको छु र अङ्गीकृत नागरिकताको सन्दर्भमा नेपालको संवैधानिक एवं कानुनी व्यवस्था के कस्तो रहेको छ र कस्तो कस्तो अवस्थामा अङ्गीकृत नागरिकता प्राप्त गर्न सकिन्छ भन्ने विषयमा केही कानुनी विषयमा यहाँहरूसँग छलफल गर्न उपस्थित भइरहेको छु र त्यो सुरु गर्नुभन्दा अगाडि पहिलो कुरा हामीले यो राष्ट्रियता र नागरिकता जुन यो दुईवटा शब्दहरू छन् यो शब्दहरू बीच कहिलेकाहीँ अलिकति कन्फ्युजन अलि अन्योलता जस्तो कुराहरू देखिन्छ र यो नागरिकता र राष्ट्रियतालाई पर्यायवाची शब्दको रूपमा लिने गरे तापनि वास्तवमा यी दुई शब्दबीच फरक अवधारणा छ। यो दुईटा शब्दको एउटै अर्थ हुन सक्दैन र राष्ट्रियता भनेको अन्तर्राष्ट्रिय कानुनको विषय हो भने नागरिकता भनेको राष्ट्रिय कानुनको विषय हो। तर यतिले मात्र यी दुई कुराहरूलाई निर्धारण गर्न सकिँदैन, किनकि कहिलेकाहीँ अवस्था अनुसार व्यक्ति पनि अन्तर्राष्ट्रिय कानुनको विषय बन्न पुग्छ, बन्ने स्थिति हुन्छ। राष्ट्रियताले कुनै व्यक्ति कुन देशको नागरिक हो भन्ने कुरालाई जनाउने आधारमा हामीले लिने गर्छौँ र कुनै एउटा देशका सम्पूर्ण नागरिकको राष्ट्रियता एउटै हुन्छ र नागरिकता र राष्ट्रियता दुवै प्राप्त गर्न कुनै व्यक्तिले राष्ट्रप्रति निष्ठा दर्शाउनुपर्छ र त्यही निष्ठा मार्फत प्राप्त गरेको कानुनी हैसियत नागरिकता हो र सम्बन्धित देशसँग जोडिएको प्राकृतिक पहिचान पनि नागरिकता हो र नागरिकता कानुन बमोजिम प्रक्रिया र कागजात पुरा गरेर प्राप्त गरिन्छ भने राष्ट्रियता प्राकृतिक रूपमा सम्बन्धित देशप्रति निष्ठाको निश्चित सीमा पार गरिसकेपछि मात्रै राष्ट्रियता प्राप्त गरिन्छ र नागरिकता प्राप्त गर्नु कुनै पनि व्यक्तिको सबैभन्दा पहिलो र महत्त्वपूर्ण अधिकारको रूपमा लिने गरे तापनि वास्तवमा नागरिकता राज्यको निरपेक्ष आन्तरिक विषयभित्र पर्छ र यसलाई व्यक्तिको अधिकार वा सुविधा भन्दा पनि राज्यको अधिकारको रूपमा लिने गरेको पाइन्छ र नागरिकता प्राप्ति, समाप्ति र नागरिकका हैसियतले पाउने अधिकारहरू के कस्ता हुन्छन् भन्ने विषयहरू सबै देशमा समान प्रकृतिका नहुन पनि सक्छन्। त्यसमा पनि विदेशीलाई अङ्गीकरण गर्ने विषय नितान्त उक्त देशको निरपेक्ष हित र इच्छाको विषय हो र विदेशी व्यक्तिको अधिकारको रूपमा यो विषय रहेको हुँदैन र विदेशी व्यक्तिको हकमा जुन अङ्गीकृत नागरिकता प्रदान गर्ने कुरा छ त्यो कुरा सम्बन्धित देशले कानुन बनाएरै अगाडि बढाउनु पर्ने हुन्छ र यो संसारमा फरक तरिकाले फरक आधारको रूपमा अङ्गीकृत नागरिकता दिने प्रचलन रहँदै आएको छ र अङ्गीकृत नागरिकता भन्नाले यस्तो खालको एउटा कन्सेप्ट, एउटा सिद्धान्त हो। अङ्गीकरण गरेको सन्दर्भमा अथवा अङ्गीकरण गरेर नागरिकता लिने यो एउटा सिद्धान्त हो र अङ्गीकृत नागरिकता प्राप्त गर्ने विभिन्न आधारहरू छन्। जस्तै विवाहको आधारमा पनि अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। कुनै व्यक्तिले दोहोरो नागरिकता हुने स्थितिमा उसले चयन गर्न पाउँछ कुन मुलुकको नागरिकता लिने भन्ने आधारमा उसले चयन गरेको आधारले पनि अङ्गीकृत नागरिकता प्राप्त गर्न सकिन्छ। स्थायी बसोबास लामो समयदेखि अथवा विभिन्न देशले आफ्नो कानुनमा समय अवधि निश्चित गरेर कति वर्षसम्म त्यो व्यक्ति चाहिँ त्यो मुलुकमा बसेको भन्ने आधारमा पनि अङ्गीकृत नागरिकता दिने चलन छ
र कुनै व्यक्ति कुनै मुलुकको सरकारी सेवामा नियुक्ति पायो अथवा सरकारी सेवामा उनले काम गर्ने अवसर पायो, काम गरिरहेको छ भने पनि उसलाई अङ्गीकृत नागरिकता दिन सकिन्छ। र विश्वका विभिन्न देशहरूले निश्चित योग्यता पुगेका विदेशी नागरिकहरूलाई कानुनी प्रक्रिया पुर्याई अङ्गीकृत नागरिकता दिने प्रचलन यो एकदमै पुरानो प्रचलन हो। र यसरी प्रदान गर्ने अभ्यास तथा प्रचलन भने विश्वका मुलुकहरूमा फरक रहेको देखिन्छ। र नेपालको सन्दर्भमा अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थाहरू के छन् भनेर हेर्ने हो भने नेपालमा सबभन्दा पहिला जारी भएको नेपाल नागरिकता ऐन 2009मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी महिलालाई समेत नेपाली नागरिकता प्रदान गर्ने व्यवस्था गरेको छ अथवा गरेको पाइन्थ्यो, जसमा नेपाल राज्यको कानुन र रीतिरिवाज बमोजिम नेपाली नागरिकको साथ कुनै किसिमको वैवाहिक सम्बन्ध भएको स्वास्नी मानिस नेपाली नागरिक ठहर्नेछ भन्ने व्यवस्था नेपाल नागरिकता ऐन 2009मा गरिएको थियो। र पहिलोचोटि नेपालको संविधान 2019ले यो अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्था गरेको थियो। र त्यो 2019ले के भनेको थियो भने त्यो संविधान बमोजिम दुईवटा आधारमा विदेशी नागरिकलाई नेपालको नागरिकता दिने व्यवस्था रहेको थियो। र पहिलो नेपाली नागरिकसँग विवाह भएकी स्वास्नी मानिसलाई विदेशी नागरिकता भए उक्त नागरिकता त्यागेपछि नेपालको नागरिकता दिन सक्ने भन्ने कुरा उक्त संविधानमा रहेको थियो। र दोस्रो, नेपालको राष्ट्रभाषा बोल्न र लेख्न जान्ने, नेपालमा कुनै व्यवसाय गरी बसेको, अन्य राज्यको नागरिकता त्याग्ने कारबाही चलाएको र कम्तीमा 15 वर्षको अवधिसम्म नेपालमा बसोबास गरेको विदेशी व्यक्तिलाई अङ्गीकृत नागरिकता दिने व्यवस्था नेपालको संविधान 2019ले गरेको थियो। र त्यो पछि नेपाल अधिराज्यको संविधान 2047मा पनि अङ्गीकृत नागरिकता दिने व्यवस्था गरेको थियो। उक्त संविधानमा के व्यवस्था गरिएको थियो भने नेपालको राष्ट्रभाषा बोल्न लेख्न जान्ने, नेपालमा कुनै व्यवसाय गरी बसेको, अन्य राज्यको नागरिकता त्याग्ने कारबाही चलाएको र कम्तीमा 15 वर्षको अवधिसम्म नेपालमा बसोबास गरेको व्यक्ति र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि नेपालको अङ्गीकृत नागरिकता दिने व्यवस्था नेपाल अधिराज्यको संविधान 2047मा व्यवस्था गरिएको थियो। र त्यो पछिल्लो समयमा नेपालको अन्तरिम संविधान 2063 जारी भयो र त्यो संविधानले पनि नेपालको नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने व्यवस्था गरिएको पाइन्छ। र अर्को, विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमा जन्म भई नेपालमै नै स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने त्यस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता दिन सक्ने भन्ने व्यवस्था नेपालको अन्तरिम संविधान 2063मा गरेको पाइन्छ। र अहिले संविधान सभाबाट निर्मित नयाँ संविधान हाम्रो नेपालको संविधानमा पनि अङ्गीकृत नागरिकता कस्तो कस्तो अवस्थामा के कस्ता रीत पुर्याएर लिन सकिन्छ भन्ने विषयमा अहिलेको नयाँ संविधानमा पनि व्यवस्था गरेको पाइन्छ। र यो संविधानमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने र विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमा जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने अङ्गीकृत नागरिकता लिन सक्ने भन्ने व्यवस्था गरेको पाइन्छ। र यति भए संविधानका व्यवस्थाहरू। अब अहिले हाम्रो प्रचलित नागरिकता सम्बन्धी कानुन नेपाल नागरिकता ऐन 2063 छ र त्यो ऐनले के भनेको छ भने अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थामा
नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले नेपालको नागरिकता प्राप्त गर्न चाहेमा तोकिएको अधिकारी समक्ष तोकिएको ढाँचामा निवेदन दिनुपर्नेछ र त्यसरी निवेदन दिँदा नेपाली नागरिकसँग भएको वैवाहिक सम्बन्धको र आफूले विदेशी नागरिकता त्याग्न कारबाही चलाएको निस्सा पनि साथै पेश गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ। र अर्को व्यवस्था, विदेशी नागरिकसँग विवाह गरेको नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमा जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको र बाबुको नागरिकताको आधारमा निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने त्यस्तो व्यक्तिलाई अङ्गीकृत नागरिकता दिन सक्ने भन्ने व्यवस्था यो ऐनले गरेको छ। अर्को, नेपाली वा नेपालमा प्रचलित अन्य कुनै भाषा बोल्न लेख्न जानेको, नेपालमा कुनै व्यवसाय गरी बसेको, अन्य कुनै मुलुकको नागरिकता त्यागेको वा त्याग्ने घोषणा गरेको, कम्तीमा 15 वर्षसम्म नेपालमा बसोबास गरेको नेपाली नागरिकलाई अङ्गीकृत नागरिकता दिने कानुनी व्यवस्था वा प्रचलन भएको मुलुकको नागरिक भएको र असल चालचलन भएको र मानसिक रूपले स्वस्थ व्यक्ति भएको व्यक्तिलाई नेपाल सरकारले निर्णय गरेर अङ्गीकृत नागरिकता दिन सक्ने भन्ने व्यवस्था यो नेपाल नागरिकता सम्बन्धी ऐन 2063 ले गरेको छ। त्यस्तै गरी अङ्गीकृत नागरिकता प्राप्त गरेको व्यक्तिको सन्तान मध्ये निजले सो नागरिकता प्राप्त गर्नुभन्दा पहिले जन्मेको सन्तानले अङ्गीकृत नागरिकता प्राप्त गर्नेछ भन्ने व्यवस्था यो ऐनले गरेको छ। स्मरण रहोस्, 2054 सालमा जितेन्द्र देवको नेतृत्वमा एउटा नागरिकता वितरण टोली गठन भएको थियो र त्यो टोलीले यस्तै अङ्गीकृत नागरिकता दिने सन्दर्भमा झन्डै 34,090 जनालाई नागरिकता वितरण गरेकोमा पछि यो कानुनको प्रक्रिया नपुर्याई नागरिकता वितरण गरेको भनेर सर्वोच्च अदालतमा रिट परिसकेपछि सर्वोच्च अदालतले 2058 सालमा त्यसरी वितरण गरिएका सम्पूर्ण नागरिकताहरूलाई चाहिँ बदर गरेको अवस्था पनि हामीले भोगेका छौँ। र अहिले यो नागरिकताको विषय, विशेष गरी अङ्गीकृत नागरिकताको सन्दर्भमा नेपाल नागरिकता ऐन 2063 मा तेस्रो संशोधन हुन गइरहेको सन्दर्भ छ र यसले सङ्घीय संसदमा पनि अत्यन्तै महत्त्वपूर्ण स्थान पाएको छ र अङ्गीकृत नागरिकताको सन्दर्भमा हाम्रो मुलुकमा भएका राजनीतिक दलहरूका आफ्ना विचारहरू, आफ्ना सिद्धान्तहरू छन् र त्यही बमोजिम यो अङ्गीकृत नागरिकता के कसरी दिने भन्ने विषय अत्यन्तै छलफलको विषय बनेको छ र सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले यो नेपाल नागरिकता ऐन 2063 को तेस्रो संशोधन बहुमतले पारित गर्यो। तर केही विषयहरू अझै पनि राजनीतिक दलहरूले उठाएको कारणले त्यो विधेयक, त्यो संशोधन गर्न ल्याइएको विधेयक अहिले त्यत्तिकै अलपत्र परेको छ र त्यो संशोधनमा कस्तो खालको संशोधन ल्याइएको छ त? के साँच्चै त्यो संशोधनले अङ्गीकृत नागरिकता दिने सन्दर्भमा जसरी विभिन्न सवालहरू उठाइएका छन्, के साँच्चै ती सवालहरू यथार्थ छन् छैनन्, संशोधनले के भन्न खोजिरहेको छ भन्ने विषयमा केही अन्योलताहरू रहेका छन्। र प्रमुख कुरा, अङ्गीकृत नागरिकता लिने व्यक्तिले जुन हाम्रो संविधानले गरेको व्यवस्था र नेपाल नागरिकता ऐन 2063 ले गरेको व्यवस्थामा जुन हिसाबले अङ्गीकृत नागरिकता सम्बन्धी विषयहरू उठेका छन् त्यो विषयमा गम्भीर ढङ्गले छलफल गर्न जरुरी पनि छ र राजनीतिक दलहरू बीच सहमति कायम गरेर अगाडि बढ्नुपर्ने पनि अहिलेको अवस्था छ। यदि यो सन्दर्भमा अब कसरी यो विषयवस्तुलाई अगाडि बढाउने भन्ने एउटा जटिल परिस्थिति पनि सरकारको सामु छ। त्यसैले मैले आज त्यो संशोधनमा के हुन गइरहेको छ, किन त्यो संशोधनप्रति विभिन्न राजनीतिक दलहरूले आफ्ना विचारहरू, विरोधका स्वरहरू चाहिँ राखिरहेका छन् भन्ने सन्दर्भमा यहाँहरूले पनि मिडियामा देख्नु भएको छ। त्यो किन त्यस्तो भयो, त्यो हुनुको पछाडि के छ, यो सही हो कि यो बेठिक हो कि भन्ने विषयमा यहाँहरूले आफ्ना विचारहरू बनाउनको लागि पनि यो कुरा बुझ्न, यो कुरा जान्न जरुरी भएको हुनाले पनि यो कुरा म राख्न गइरहेको छु। र यो अहिले संशोधन हुन गइरहेको विधेयक के भनेको छ भने त्यसमा
दुईवटा विषयहरू मुख्य गरी दुईवटा विषयवस्तुहरू छलफलको विषय बनेको छ। यसमा एउटा यही अङ्गीकृत नागरिकता लिने सन्दर्भमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई कसरी नागरिकता दिने, के आधारमा नागरिकता दिने, त्यो नागरिकता दिँदाखेरि सर्टेन केही शर्तहरू तोक्ने कि नतोक्ने भन्ने विषय अत्यन्तै महत्त्वपूर्ण छ। र अहिले संशोधन हुन लागेको सन्दर्भमा के हो भने, त्यसरी नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सकेछ भन्ने विषय यो संशोधन हुन लागेको ऐनमा राखिएको छ। र यही विषयमा चाहिँ राजनीतिक दलहरू बीच डिबेट छ। केही राजनीतिक दलहरूले अब हुन त सरकारले ल्यायो यो प्रस्ताव, तर यो प्रस्तावको विपक्षमा हुने राजनीतिक दलहरूले होइन यो 7 वर्ष राखिनु हुँदैन अथवा यस्तो चाहिँ शर्त राखिनु हुँदैन, यदि कसैले विवाह गर्यो भने तुरुन्तै उसलाई चाहिँ नागरिकता दिनुपर्छ, यो व्यवस्था हटाउनुपर्छ भन्ने खालको चाहिँ आवाजहरू उठेको छ। तर त्यति हुँदाहुँदै त्यो संशोधनले त्यसरी नेपालमा थायी बसोबास गरेको 7 वर्ष पुगेको भन्ने कन्डिसनमा त्यो संशोधन आएको छ। र त्यो सँगसँगै अरू संशोधनहरू पनि छ त्यसमा। त्यस्तै यदि त्यसरी 7 वर्ष पुगिसकेको अवस्था छैन भने, जस्तै कसैले विदेशी महिला वैवाहिक सम्बन्ध राखेर नेपाल ल्यायो र यो व्यवस्थाले अब नेपालमा ऊ थायी बसोबास गरेको 7 वर्षपछि मात्रै उसले अङ्गीकृत नागरिकता पाउने भयो र त्यो बिचको 7 वर्षसम्म उसले के कस्ता अधिकारहरू प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि यो तेस्रो संशोधनमा ल्याइएको छ। कतिपय यो कुराहरू बाहिर जानकारीमा छैन। र त्यस्तो नागरिकता जुन वैवाहिक सम्बन्ध कायम भएकी विदेशी महिलाले अङ्गीकृत नागरिकता नपाएसम्म अथवा त्यो 7 वर्षपछि त्यो अङ्गीकृत नागरिकता नपाएसम्म उसलाई सर्टेन अधिकारहरू चाहिँ प्रयोग गर्ने भनेर त्यही संशोधनमा ल्याइएको छ। त्यसमा के भनिएको छ भने, त्यस्तो व्यक्तिले अङ्गीकृत नागरिकता नपाएसम्म आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू उपयोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले थायी आवासीय अनुमति पत्र प्रदान गर्न सक्नेछ भनेर भनेको छ। भनेको उसले अङ्गीकृत नागरिकता नपाएसम्म उसलाई स्थायी आवासीय अनुमति पत्र सरकारले दिने। र त्यो दिइसकेपछि उसले के अधिकारहरू प्रयोग गर्न पाउने भने, चलअचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यवसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न सक्ने, पेसा व्यवसाय सञ्चालन गर्न सक्ने, उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न सक्ने, त्यस्तै गरी जन्म मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइ चराई जस्ता व्यक्तिगत घटना दर्ता गर्न सक्ने, त्यस्तै गरी सेवाग्राहीको हैसियतले नेपाल कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा हुन सक्छ, छुट हुन सक्छ, सहुलियत हुन सक्छ, त्यस्ता खालका सेवाहरू पाउने र कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्नको लागि, प्रमाणपत्र ग्रहण गर्नको लागि र अन्य आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू प्राप्त गर्न र राष्ट्रिय परिचय पत्र प्राप्त गर्नको लागि उसलाई त्यो अधिकार दिने भनेर त्यो संशोधनमा ल्याइएको छ। र यो कुरा हेर्दाखेरि वास्तवमा अहिले जे विषयवस्तु चाहिँ हाम्रो बजारमा, हाम्रो समाजमा, संसदमा, सडकमा अथवा विभिन्न स्थानहरूमा अहिले जुन डिबेटको विषय छ, सरसर्ती हेर्दाखेरि वास्तवमा यो संशोधित व्यवस्थाले खासै नेपालको नागरिकसँग विवाह गर्ने विदेशी महिलाको हकमा अथवा अधिकारमा कुनै कटौती गरेको देखिँदैन। र नेपाली नागरिकले उपयोग गर्न पाउने अधिकांश अधिकारहरू उपयोग गर्न पाउने व्यवस्था गरेको छ। केवल नागरिकता प्राप्त गर्न 7 वर्ष कुर्नुपर्ने व्यवस्था मात्रै हो यसमा। उसले अङ्गीकृत नागरिकता पाउनलाई 7 वर्ष कुर्नुपर्ने मात्रै हो। तर अरू सबै चाहिँ नागरिकले पाउनुपर्ने राजनीतिक अधिकार बाहेक अरू सबै अधिकारहरू उपभोग गर्न पाउने भन्ने कुरा हो। र यसरी हेर्दाखेरि वास्तवमा यो संशोधित व्यवस्थालाई लिएर कसैले विरोध गर्नुपर्ने,
कसैले यसलाई एकदमै सपोर्ट गर्नुपर्ने त्यो स्थिति छैन। र अङ्गीकृत नागरिकता प्रदान गर्ने वा नगर्ने भन्ने कुरा राज्यको सुविवेकी अधिकार हो। किनकि संसारमा यस्तै खालको अभ्यास छ होइन। अब त्यो राज्यको सुविवेकी अधिकार भएपछि कस्तो व्यक्तिलाई दिने कस्तो व्यक्तिलाई नदिने, अङ्गीकृत नागरिकता दिने कि नदिने भन्ने विषयमा नितान्त निर्णय गर्ने अधिकार राज्यमा निहित हुन्छ। त्यसैले अङ्गीकृत नागरिकता प्राप्त गर्न चाहने व्यक्ति पहिला अन्य कुनै देशको नागरिक भइसकेको हुनाले नयाँ देशको नागरिकता लिँदाखेरि सम्बन्धित व्यक्तिले पर्याप्त मात्रामा त्यो उक्त जुन राष्ट्रको जुन मुलुकको उसले अङ्गीकृत नागरिकता लिन खोजेको छ त्यो देशमा चाहिँ उसले अत्यन्तै एउटा गहन ढङ्गको सम्बन्ध कायम गरेको हुनुपर्छ, सम्बन्ध स्थापित गरेको हुनुपर्छ भन्ने कुरा राज्यले हेर्नुपर्ने हुन्छ। र उक्त देशसँग उसको सामिप्यता कति छ भन्ने कुरालाई पनि राज्यले ख्याल गर्नुपर्ने हुन्छ। यति कुराहरू हामीले हेरियो भने अहिले सरकारले लिएर आएको जुन 7 वर्षको प्रोभिजन व्यवस्था राखेको छ त्यो त्यति धेरै नराम्रो हो, एकदमै विरोधै गर्नुपर्ने भन्ने खालको स्थिति पनि नभएको हुनाले अब यहाँहरूको विचारमा के हुन सक्छ, आफ्नो विचारहरू यहाँले बनाउन सक्नुहुन्छ, त्यो हिसाबले अङ्गीकृत नागरिकता सम्बन्धी छलफलहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने ढङ्गले नै आज मैले यो विषयवस्तुहरू यहाँहरू समक्ष राखेँ। मेरो विषयवस्तु कस्तो लाग्छ यहाँहरूलाई सुझाव सल्लाहको सधैँ अपेक्षा गर्दछु। यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।